हेलो एभ्रिवान, म इराज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी अब फिजिक्सबाट इलेक्ट्रोन्सको लेक्चर नम्बर 5 गर्न गइरहेको छौँ। र सुरु गर्नुभन्दा अगाडि म सबैलाई केही इन्फर्म अथवा हार्डली रिक्वेस्ट गर्न चाहन्छु भने दिस लेक्चर इज आवर एक्सट्रिमली डिपेन्डेन्ट लेक्चर। मतलब के भने यदि अगाडिको 4वटा लेक्चर हेरिसकेका छैन भने यहाँ डाइरेक्ट आइन्छ भने फेरि के हुन्छ, समयको बर्बादी मात्रै हुन सक्छ। त्यसैले म सबैलाई के रिक्वेस्ट गर्छु भने यो जुन अगाडिको लेक्चरहरु मैले पब्लिश गरिसकेका छ त्यसको लिंक तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। एन्ड फर्दर मोर मैले ग्रेड 11 को ग्रेड 12 को फिजिक्स केमिस्ट्री म्याथमेटिक्स को जति पनि भिडियोजहरु रिलिज गरिसकेका छु म त्यो सबको लिंक पनि तल अब कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। त्यहाँ गएर लाइफ लङ कन्सेप्ट लिएर मजाले आफ्नो अब स्टडीमा केही इम्प्रुभमेन्ट लिएर आउन सकिन्छ। है अब विदाउट डिले हामी आजको टपिकमा जाउँ। एन्ड आज हाम्रो इलेक्ट्रोन्सबाट जुन लेक्चर 5 छ त्यसमा हामी मोसन अफ इलेक्ट्रोन्स इन यूनिफर्म मैग्नेटिक फील्ड, यो भन्दा अगाडि हामीले के गरेका थियौं भन्दा तल यूनिफर्म इलेक्ट्रिक फील्ड, र आज हामी गर्दैछौं यूनिफर्म मैग्नेटिक फील्डमा। र एकदमै नै इन्ट्रेस्टिङ र रोमान्टिक खालको लेक्चर हुन गइरहेको छ। अलिकति आफ्नो फोकस बढाइदियो, कान टकटक्याउ, एन्टिना घुमाएर पुरै अब यहाँ लेजर शार्प फोकस केही टाइम दियो। ठीक छ है। अब म थोरै यहाँ सर सफाई अभियानमा जान्छु र हामी डायग्राम बनाएर चट्टै यहाँ केही म्याथमेटिकल सानो खालको क्याल्कुलेसन्सहरु गरौँला। र ध्यान दिएर सुन्दियो र कि यसमा हामी परपेन्डिकुलर प्रोजेक्सन र अर्को हाम्रो छ त्यसमा हामी भन्छौँ त्यसलाई कि एंगुलर वाला आएर मतलब इन्क्लाइन्ड खालको, त्यो दुईटै खालको यहाँ गर्न गइरहेको छौँ। एकदमै नै महत्त्वपूर्ण छ न्यूमेरिकलको पोइन्ट अफ भ्यूबाट पनि। ठीक छ है। अब म थोरै यहाँ सरसफाई गरिहाल्छु, जस्ट अ मोमेन्ट, त्यसलाई एकैछिन मेटिहालौँ र मजाले अगाडि बढिहाल्छौँ। ठीक छ है। र योभन्दा अगाडि मैले ई फिल्डमा गरिसकेको छु, मतलब इलेक्ट्रिक फिल्डमा मैले अगाडि गराइसकेको छ, त्यो पनि ध्यान दिएर हेर्दियौ। र त्यसमा हामीले ध्यान दिउँला, म यहाँ एकैछिन राखिहाल्न पकाइदिएला हो। त्यसमा हामीले मजाले पढेर आएको थियो र कि इलेक्ट्रिक फिल्डमा यदि इलेक्ट्रोनको जुन बीम छ तिमीले छड्दिन्छौ भने अब के हुन्छ त्यो हो प्याराबोलिक पाथमा जान्छ अगाडि। ठीक छ, हामीले कुरा गरेका थियौँ। र भेलोसिटी त बढी नै हाल्छ। याद गरेर के हुन्छ, भेलोसिटी बढेर आएको थियो र हामीले याद गरेर त कुरा गरेका थियौँ कि वाइ एक्सिसमा एक्सलेरेसन आएको छ भनेपछि एक्सलेरेसनले भेलोसिटी के गर्छ भने बढाउँछ पनि, ध्यान दिने हो। अब यसबाट हामीले के कन्क्लुड गर्न सक्छौँ भने ध्यान दिएर फर्स्टमा यो लाइन लेखिदियो र कि यहाँ सुन्नु ध्यान दिएर यूनिफर्म इलेक्ट्रिक फील्ड हो। अब यो हाम्रो एक्ट्स एज के हुन्छ भन्दा तल प्याराबोलिक एक्सिलेटर। ध्यान दिएर सुन्नु, इलेक्ट्रोनको लागि है तल फर इलेक्ट्रोन यो लेख्दियो मजाले, एकदमै नै महत्त्वपूर्ण पोइन्ट छ र वेयर एज के हुन्छ भने यूनिफर्म मैग्नेटिक फील्ड। ठीक छ, एक्ट्स एज के हुन्छ भने तल अब यो रोटेटर हुन्छ र। ठीक छ, यूनिफर्म रोटेटर भन्ने होला ल चट्ट। अब ध्यान दिएर यहाँ सुन, ध्यान दिएर सुन्दियो गएर जस्तै यूनिफर्म इलेक्ट्रिक फिल्ड जुन छ त्यो इलेक्ट्रोनको लागि के को रूपमा एक्ट गर्छ भन्दियो त ल प्याराबोलिक पाथमा कुदायो भनेपछि प्याराबोलिक, र एक्सेलेरेसन पनि गरायो भनेपछि के हुन्छ एक्सिलेटर। प्याराबोलिक एक्सिलेटरको रूपमा हामीले यसलाई लिन सक्छौँ। ठीक छ। तर अब यदि हामी यसमा कुरा गर्छौँ भने मतलब यूनिफर्म म्याग्नेटिक फिल्डमा कुरा गर्छौँ भने अब यो इलेक्ट्रोनको लागि के हुन्छ भने त यूनिफर्म सर्कुलर पाथमा घुमाउँछ। यहाँ के थियो प्याराबोलिक पाथमा घुमाएको थियो। यसलाई सिम्पलमा रोटेटर लेखिदिनु है त ल, सिम्पल रोटेटरको रूपमा हामी यसलाई लिन सक्छौँ। मतलब गोलो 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 घुमाउँछ भनेको भएर बुझिन्छ है। र यो के को के छ भन्दा तल परपेन्डिकुलर भएमा, परपेन्डिकुलर प्रोजेक्सन भएमा यो के छ आउने फेरि है, सधैँ भन्न खोजे आएन मैले, केमा आउने तल परपेन्डिकुलर भएमा चाहिँ। अब इन्क्लाइन्ड भएमा हेलिकल आउँछ, हामी त्यो कुरा गर्नेवाला छौँ। ठिक छ है। यति कुरा ध्यान दिएर सुन, के बुझ्यौ भने तल यदि तिमी मोटरसाइकलसँग कम्पेयर गर न, मोटरसाइकलसँग कम्पेयर गर्छौ भने ध्यान दिएर सुन। अब यसको मिनिङ के हुन्छ तल कि यसले बढाइरहेको छैन र जस्ट बटारी मात्रै राखेको छ। ध्यान दिनु, तल यसले के गर्छ तल स्पिड बढाउने काम गरेन, तर के हो रोटेट गर्ने काम चाहिँ गर्यो र टर्निङ गर्यो र टर्न गर्ने काम गर्यो, बङ्गाउने काम गर्यो। बुझिन्छ है। कहिले भन यूनिफर्म म्याग्नेटिक फिल्डले त्यो पनि परपेन्डिकुलर भएको केसमा चाहिँ। ठीक छ। अब हाम्रो इलेक्ट्रिक फिल्डले के गर्न सक्छ भने मतलब बटार्न पनि सक्छ तर प्याराबोलिक बटार्छ।
के गर्छ भने प्याराबोलिक बटार्छ र एक्सेलेरेटर मतलब यसरी पनि हुन्छ मतलब स्पिड पनि बढ्छ मतलब ह्यान्डल के गर्छ भने टर्न पनि गर्न सक्छ प्याराबोलिक टर्न गराउँछ र मजाले अब के गर्न सक्छ भने तँलाई स्पिड पनि बढाउन सक्छ बुझिन्छ है तर यसले के गर्छ भने तँलाई स्पिड बढाउने हैन जस्ट टर्न मात्रै गर्ने हो म त्यसलाई बटार्ने भन्दै थिएँ र जस्ट टर्न मात्रै गर्ने भन्न खोजेँ ह्यान्डल मात्रै टर्न गर त्यो के हुन्छ म्याग्नेटिक फिल्डमा र ह्यान्डल प्याराबोलिक टर्न गरेर एक्सेलेरेटर पनि अझै घुमाइदियो स्पिड बढाइदियो त्यो के हुन्छ अन्त मजाले इलेक्ट्रिक फिल्डमा बाइकसँग कम्पेयर गर्न सकिन्छ बुझिन्छ है यसरी हामी यसलाई लिन सक्छौँ र यो पोइन्ट चाहिँ फेरि हाम्रो एन्ट्रान्सको लागि एकदमै नै फेमस हो र त्यो म यहाँ भन्दैछु ठिक छ है अब जुन हाम्रो यहाँ इलेक्ट्रोन्सहरू युनिफर्म म्याग्नेटिक फिल्डलाई मुभ गर्छन् यसको दुईटा केस आउँछ र फर्स्ट केस के हुन्छ भन्दा तँलाई युनिफर्म म्याग्नेटिक फिल्डमा परपेन्डिकुलर तारले तिमीले पठायो र मजाले इलेक्ट्रोन त्यो हाम्रो फर्स्ट केस आउँछ ध्यान दिएर यहाँ र एकदम जस्तै यसको पार्ट 1 अब केस 1 लेखिदिउँला केस 1 नर्मली बुकमा त धेरै जस्तो केस 1 मात्रै पनि भेटेर आउँछ यसमा के हुन्छ भन्दा when electron moves के हुन्छ भन्दा परपेन्डिकुलर टु म्याग्नेटिक फिल्ड बुझिन्छ है कि म्याग्नेटिक फिल्ड छ हाम्रो इलेक्ट्रोन के छ भने परपेन्डिकुलर छ बुझ्यो लगभग बुझ्नु पर्ने हो मतलब यस्तो सुन न फर्स्टमा त युनिफर्म जुन हाम्रो म्याग्नेटिक फिल्ड छ यसलाई हामी हेल्महोल्ट्ज कोइल मतलब डिफ्रेन्ट तरिकाले निकाल्न सक्छौँ हामी र हाम्रो एकदम सजिलो खालको तरिका हुन्छ अरे यो हेल्महोल्ट्ज कोइल पछि म यो थम्सन वाला एक्सपेरिमेन्टमा भने बुझाउने वाला छु रुको जरा सबर गरो ठीक छ है अब ध्यान दिऊ युनिफर्म जुन म्याग्नेटिक फिल्ड छ त्यसमा इलेक्ट्रोन परपेन्डिकुलर मतलब के भन्दै तल यदि हामीले म्याग्नेटिक लाइन्स अफ फोर्सलाई यसरी मान्छौँ नि यहाँ तल बोर्डबाट भित्र बाहिर मतलब यहाँ यसरी हेर जेड एक्सिसमा हेर तीनपट्टि मतलब बोर्डबाट भित्र बाहिर मान्छौँ भने अब हाम्रो इलेक्ट्रोन चाहिँ यसरी मुभ गर्नु पर्यो है बुझिन्छ ठ्याक्कै परपेन्डिकुलर यसरी परपेन्डिकुलर के हेर मजाले बुझ्यौ नि हैन यस्तो भन्न खोजेला अरे देख्यौ नि हो यसरी मुभ गर्नु पर्यो इलेक्ट्रोन यसरी मुभ गर्नु पर्यो र म्याग्नेटिक फिल्ड यसरी गएको हुनुपर्छ यसलाई भन्छौँ हामी परपेन्डिकुलर पठाएको अब यो एक्ज्याक्टली युनिफर्म नवाला केसमा म थोरै यहाँ बुझाउन चाहन्छु र ठिक छ जस्तै यहाँ हेर त ल अब एउटा सानो इक्जाम्पल दिएर म यहाँ बुझाउन खोजौँला हो जस्तै यो हाम्रो एक्ज्याक्ट डायग्राम चाहिँ होइन म फेरि पनि दोहोऱ्याउन चाहन्छु के होइन भन्दा त ल अब एक्ज्याक्ट डायग्राम चाहिँ होइन तर यसबाट तिमीले राम्ररी हेर्छौ भने के हुन्छ भने भिजुअलाइज गर्न इजी हुन्छ अरे यो पढ्या काम लाग्छ र यसले धेरै खालका इन्ट्रान्स क्वेसन क्र्याक हुन्छ नि यस्तोमा अलिकति एंगलको बारेमा कुरा बुझ्नुपर्छ है त्यसले मैले थोरै तिमीलाई भिजुअलाइज गर्न हेल्प गर्न गइरहेको छु र ठीक छ है र अझै पनि म दोहोऱ्याउँछु यहाँ रियल डायग्राम चाहिँ यस्तो हुँदैन नि फेरि हो रियल डायग्राम चाहिँ यस्तो हुन्न जस्तै म यो माचिसको डब्बा भन्छु नि सलेको डब्बा जस्तो बनाउन गइरहेको हो एकैछिन है त ल जस्ट अ मोमेन्ट ल सपोज यस्तो दुईटा मान्यो र यतापट्टि अर्को पनि म दुईटा मान्दैछु एकैछिन ढोकाइ त ल अलि मोटो बढी भयो क्या हो ल र केही छैन ल है त ल जस्ट अ मोमेन्ट है हल्का पेसेन्स राखिदेऊ तिमी पनि बनाउन सकिन्छ तर एकैछिन चाहिँ पहिला कुरा है त ल सबै बनाउन ट्राई अहिले गरिन हाल केही टाइम अलिकति कुर्दा फाइदा हुन्छ हो र यो हामीलाई अहिले चाहिँदैन यो जस्ट मैले एलाइन गर्न मात्रै खोजे हो जस्ट अ मोमेन्ट है त ल जस्तै हामी के गरौँ भने यहाँ सुन जस्तै गरौँ केमा त ल यसलाई हामी यहाँ जोडौँ र अब यो त यहाँ जोडिहाल्यो र अब चट्ट एकैछिन ढोका त ल जस्ट अ मोमेन्ट एकैछिन ढोका ल मजाले बनाउन सक्छौ ल अब यो यहाँ जोड्नु पर्दैन यो जस्ट यहाँ जोडे पुग्छ यो यहाँ जोडे पुग्छ है र त्यसपछि एकैछिन है त ल जस्ट अ मोमेन्ट र यो पनि तिमीले चट्ट यहाँ यसरी मजाले जोड्न सक्छौ यो सलाइको डब्बा जस्तो के हो सलाइको डब्बा हुन्छ नि माचिसको डब्बा जस्तो बनाऊ गएर अब यति मेट्दै हुन्छ यो काम छैन हो यसलाई मैले अब म्याग्नेट बनाउन खोजे हो ल हेर त यो म्याग्नेटको टुक्रा बनाउन खोजे हो यहाँ पनि त्यही गर्न सकिन्छ र यो यहाँ जोडिएको छ मजाले जोडिएकै छ यो लगभग यहाँ जोडिएकै छ यो माथिबाट माथि जोडिएकै छ र तलको पार्ट लगभग तलकोसँग अलिकति जोडिदेऊ ल र यो थिकनेस पनि देखिनु पर्यो नि त होइन ल थिकनेस पनि देखिएकै छ र यो बाँकी पार्ट तिमीले यहाँ मजाले मेट्न सक्छौ र ठिक छ है बाँकी पार्ट मेटिदेऊ र एउटा चट्ट अब यो अर्को बार जस्तो बन्यो त ल यो म भन्दैछु फेरि पनि दोहोऱ्याउँछु म बार म्याग्नेटले यो गर्ने चाहिँ होइन हो तर म तिमीलाई फिल दिन खोज्दैछु र के दिन्छु भन्दा ल फिलिङ्स हो फिलिङ्स भनेर चट्ट अब ध्यान दिएर हेर्देऊ ल र यो पार्ट ध्यान दिएर हेर्देऊ हो र अझै फिलिङ्स आएन सर मतलब अब फिलिङ्स अझै आएन भने अझै फिलिङ्स दिउँला आएर गर्ने के भन्दा ल यसलाई म चट्ट अब अलिकति कर देखाइन्छु नि त होइन हल्का कर देखायो तिमीलाई फिलिङ्स आउँछ ल पाइदियो एकैछिन ढोका हो ल मजाले कन्सेप्टको लागि त जे पनि गर्नु पर्यो हो ध्यान दिएर हेर्देऊ ल र अलिकति कर्भ गरिदिउँ ल अनि फिलिङ्स आउँछ भन्नु सर फिलिङ्स आएन मेटेकै छैन पखाना होइन रुको जरा सबर गरौ अलिकति पेसेन्सै राख्दैन तिमीहरू है पेसेन्स नआएपछि गाह्रो भइहाल्छ ल र झट्ट यो मैले म्याग्नेट बनाउनु खोजेको ध्यान दिएर हेर्दै त ल हो ल हाम्रो के छ भन्दा त ल म्याग्नेट बनाउनु खोजेँ यो बोर्डमा भएर अलि टाइम लाग्यो हो तिमीले कपमा एकदम आरामले सजिलो गरी फटाफट गर्न सक्छौ यो ल झट्ट ल यसरी मैले के गरेँ त ल दुईटा म्याग्नेट एकअर्कामा मैले फेसिङ गरेर राखिदिएँ हो अब त्यसपछि ध्यान दिऊ त ल जस्तै अब यसलाई हामीले मानौँ सपोज यहाँ छ ल यो सपोज नर्थ पोल छ यहाँ अब के हुन्छ साउथ पोल हुन्छ हो अब यहाँ नर्थ पोल छ यहाँ के छ अब सपोज साउथ पोल छ र ध्यान दिएर हेर्देऊ है फेरि यही कुरा बुझ्दैन बीको मतलब के हो
अब नर्थबाट के हुन्छ त म्याग्नेटिक लाइन्स अफ फोर्स यहाँ निक्लिन्छ यसरी चट्ट हो यसरी लहर यसरी हाम्रो गएको हुन्छ लहर चट्ट यसरी मैले बनाएँ मजाले लहर त ल यो हाम्रो के हुन्छ म्याग्नेटिक लाइन्स अफ फोर्सको डिरेक्सन देखाउन खोजे हो युनिफर्म भनेपछि हामी प्यारलली देखाउँछौँ ध्यान दिएर हेर्दियौ हो अब यसलाई हामीले इनवर्ड गएको भन्न मिल्छ र तिमी यसरी बुझ न एउटा म्याग्नेट यसरी छ अर्को म्याग्नेट यसरी छ र योबाट योतिर गएको छ भने चाहिँ इनवर्ड भन्छ अब यो मतलब बोर्डबाट भित्र जस्तो देखियो र बुझिन्छ यो त 3D डायग्राम हो तिमीले एक्चुअली इमेजिन गरेर त यस्तो खालको केस छ बुझिन्छ र म अझै पनि भन्दैछु यो एक्ज्याक्ट डायग्राम होइन र हामी यसरी बार म्याग्नेट राख्ने होइन हामी यसो कोइलको युज गर्छौँ म जस्ट फिल मात्रै दिन खोजे हो अब यहाँ जुन हाम्रो बी छ दिस इज आवर बी भेक्टर यो के हुन्छ बी भेक्टर हुन्छ र अब इलेक्ट्रोन तिमी यसरी पठाउँछौ र चट्ट यसरी इलेक्ट्रोन पठाउँछौ के यहाँ इलेक्ट्रोन यहाँ छ बुझ्यौ है हो यसलाई भन्छौँ हामी अब परपेन्डिकुलर पठाएको यहाँ आएर है बुझ्यो के भन्न खोजे हो कि जुन हाम्रो म्याग्नेटिक फिल्ड छ त्यो र हाम्रो इलेक्ट्रोनको जुन डिरेक्सन छ त्यो एक्ज्याक्टली परपेन्डिकुलर छ भने बुझ्यौ है कि हाम्रो म्याग्नेटिक फिल्डको डिरेक्सन के छ भने बोर्डबाट भित्र बाहिर बुझिहाल्यो र इलेक्ट्रोन यसरी लेफ्ट टु राइट छ र सिम्पल प्लेन अफ द बोर्ड यसलाई प्लेन अफ पेपर पनि भन्छौ र तिमीले गर्दाखेरि प्लेन अफ पेपर बुझिन्छ र मजाले पेपरसँग परपेन्डिकुलर हाम्रो के हुन्छ भने बी को डिरेक्सन हुन्छ लगभग बुझ्यो होला ठीक छ है यो जस्ट फर स्याम्पल यो स्याम्पल मात्रै हो ध्यान दिऊ यो जस्ट स्याम्पल मात्रै देखाएको यसरी हाम्रो रियालिटीमा यो मिल्दैन नि फेरि यो रियालिटीमा चाहिँ मिल्दैन हो हामी युज के गर्छौँ भने कोयल युज गर्छौँ र बुझ्यो अब यो यसरी हामी यदि अब इलेक्ट्रोनलाई मोसनमा पठाउने हो यो त वी हेर इमिडिएटली सुरुमै हामीले वीमा पठाएको हुन्छ है रेस्टमा हुँदैन हेर यो मुभिङ चार्ज हो अब मुभिङ चार्ज बिहेभ्स लाइक अ म्याग्नेट ध्यान दिँदा हामीले ओर्स्टेड डिस्कभरी भन्ने पढेको छ इलेक्ट्रोम्याग्नेटिजममा बच्चैदेखि पढेर आएको छ याद गरौँ पल है अब ध्यान दिँदा यदि यो चार्ज मुभिङ छ भने यो त बिहेभ्स लाइक म्याग्नेट यो म्याग्नेटिक बिहेभियर देखाउँछ भने अब म्याग्नेटले म्याग्नेटलाई त फोर्स लगाउन सक्छ र मजाले बुझिन्छ है त्यही भएर अब म्याग्नेटिक फिल्डले इलेक्ट्रोनलाई फोर्स लगाउँछ र फोर्स यसरी लगाउँछ कि हामी लोरेन्ज फोर्स भन्ने अलिअलि पढ्छौँ पनि मलाई एक्सप्लेन गरिहाल्नु होला यो परपेन्डिकुलर भागा के हुन्छ त ल ठ्याक्कै फोर्स पनि परपेन्डिकुलर लाग्दिन्छ एक्ज्याक्टली हेर मतलब भेलोसिटीको परपेन्डिकुलर लाग्छ के अब त्यो पछि ध्यान दिनु हामीले यो पनि पढेर आएको छ भेक्टरवाला टपिकमा अलिकति फोकस गर्दै त ल कि यदि दुईटा भेक्टर एकअर्कासँग ठ्याक्कै परपेन्डिकुलर छन् भने एउटाले अर्कोलाई असर गर्दैन र यसको मतलब के बुझ्यो यो जुन v छ यसको म्याग्निट्युड त तलमाथि ठ्याक्कै हुन्न र ठ्याक्कै हुन्न र बुझ्यो है के भन्नु खोजे हो यो हाम्रो याद गरेर अलिअलि हामीले अगाडि पढेर आएको छ सर्कुलर मोसन होला सर राम्ररी बुझ्या छैन भने मजाले त्यहाँ हेर्न सक्छौ र कि राज पराजुले सर्कुलर मोसन भनेर टाइप गरेर मैले अगाडि पढाएकै हो त्यहाँ तिमीले हेर्न सक्छौ र मतलब के बुझिन्छ त ल कि भेलोसिटी र फोर्सको एकअर्काको डिरेक्सन परपेन्डिकुलर भएमा अब त्यसले जस्ट के मात्रै गर्न सक्छ त ल डिरेक्सन मात्रै चेन्ज गरिदिन्छ त ल जस्तै भेलोसिटी र जुन फोर्स छ एकअर्कासँग परपेन्डिकुलर भएमा के हुन्छ भने जस्ट भेलोसिटीको डिरेक्सन मात्रै चेन्ज हुन्छ एक्सेलरेसन त्यसरी प्रोड्युस हुन्छ र कि भेलोसिटी जुन म्याग्निट्युड छ जुन स्पिड छ यो v चाहिँ फेरि चेन्ज हुन्न जस्ट के हुन्छ भने त डिरेक्सन मात्र चेन्ज गर्न सक्छ र म्याग्निट्युड चेन्ज हुन्न म्याग्निट्युड के हुन्न भने चेन्ज हुन्न युनिफर्म भनेको त्यो आधारमा आएर बुझिन्छ यसको मतलब तिमीले अब के गर्नुपर्छ त यसले फलो गर्नुपर्छ अब सर्कुलर पाथ नत्र अरू केमा यो पोसिबल छ र हो सर्कुलर पाथ चाहिहाल्यो यहाँ त ठ्याक्कै मिल्ने भएर भनेपछि अब सर्कुलर पाथ मतलब यो हेर गोलो गोलो बन्नु पर्यो क्या यो इलेक्ट्रोन तिमी यसरी पठाउँछौ भने नि अब यो स्विट गोलो बन्छ र बुझ्यो है जस्तै फर इक्जाम्पल यो दुईटा म्याग्नेट यस्तो छ भने अब इलेक्ट्रोन रिङ जस्तो भन्छ क्या चट्टा यसरी भन्छ अरे ठ्याक्कै मतलब यो व्हाइट बोर्डको प्लेनमा रिङ बनिदिन्छ यसलाई भन्छ हामी अब सर्कुलर पाथ यहाँ मैले भनेको थिएँ र रोटेसन गराउँछ अथवा सर्कुलर पाथमा मात्रै टर्निङ गराइदिन्छ र युनिफर्म मतलब के भने यो v को म्याग्निट्युड चेन्ज हुँदैन हामीले यो भन्न बुझाउन खोज्यो बुझ्यो है अब ध्यान दिऊ यो जुन दुईटा म्याग्नेट छ यो म्याग्नेटले त नर्मली युनिफर्म बनाउन गाह्रै हुन्छ भनेपछि यसलाई हामी रिप्लेस गर्छौँ के भने हेल्मज कोइलले यसलाई हामी हेल्मज HELMHOLTZ भन्छौँ हेल्मज कोइल यसले हामी रिप्लेस गर्नेवाला छौँ ठिक छ र यो जुन एरो छ यसलाई हामी यसले रिप्लेस गर्छौँ हेर है मजाले इन्टुले मतलब यसले हामी रिप्लेस गर्छौँ ठिक छ मतलब इनवर्ड गोइङ म्याग्नेटिक फिल्डले हामीले के गर्छौँ मतलब इन्टु वाला साइनले रिप्लेस गर्छौँ बुझ्यो र आउटवर्ड कमिङलाई हामी डटले रिप्रेजेन्ट गर्छौँ र हामीलाई पक्कै पनि थाहै छ हामी म्याग्नेटिजम पढेर आएको छ बुझिन्छ है एकदम सजिलो टपिक छ हो भने यसरी ध्यान दिनु ल रियलिटीमा हामी यसलाई हेल्मज कोइलले यसले युनिफर्म म्याग्नेटिक फिल्ड बनाउन सक्छ याद गरौ ओपल मैले यो अरूको लेक्चरमा यहाँ भएको ठाउँमा मैले के भनेको थिएँ त ल दुईटा प्लेट चाहिन्छ र प्यारलल हुनु पर्यो अब त्यसले हाम्रो युनिफर्म ई भेक्टर बनाउँछ अब बी भेक्टर युनिफर्म कहिले बनाउन सक्छ भने हेल्मज कोइलले गर्न सक्छ बुझिन्छ अब हेल्मज जुन कोइल छ यसलाई हामी सिम्पल गोलो मात्रै बुझाउँछौँ र अहिले मजाले हो साँच्चै कोइल पनि मिल्छ यसको आफ्नो टपिक छ तर अहिले यहाँ चाहिँ हामी जस्ट सर्कल मात्रै देखाइदिन्छौँ र यसमा इनवर्ड गोइङलाई हामीले इन्टु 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 राखिदिन्छौँ मजाले लगाएर हो यसले अब हाम्रो के बुझाउँछौँ त ल यो बुझाउँछ यो वाला पार्ट बुझाउँछ बुझ्यो है लगभग बुझ्यो होला
ठीक छ र इलेक्ट्रोन हामी पठाउने यसरी देखाइदिनु अब बुझ्यो है मतलब यो डायग्राम तिम्रो दिमागमा राख्नको लागि रियलिटीमा यो होइन र के अलि हाम्रो फिलिङ्स आउँछ भनेर हो रियलिटी डायग्राम चाहिँ अलिकति स्किमेटिक वेमा हामी यसरी बनाउँछौँ ठीक छ है लगभग कहाँ केही समस्या छ भने कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो पनि हेर्दै हो र युट्युबमा हाम्रो प्यारो च्यानल राज पराजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर एन्ड इफेक्टिभ कन्टेन्ट्स लिएर आउँला ठीक छ है अब म थोरै यहाँ सरसफाई अभियानमा जान्छु र त्यसपछि हामी एक्ज्याक्टमा जाउँला ठीक छ है त ल यो स्याम्पलिङ गराएको ध्यान देऊ त ल यो के को लागि गरे भन्दै त ल फिलिङ्सको लागि गरेको हो र म फेरि पनि के दोहोऱ्याउँछु भन्देऊ यो साँच्चै यसरी बार म्याग्नेट राखेर गर्न मिल्दैन एक त यसको पावर पनि पुग्दैन र अर्को कुरा के पनि हुन्छ भन्दै त ल यसले नर्मली युनिफर्म पनि क्रिएट गर्न गाह्रो छ हो तर नर्मली हामी यसको लागि के गर्छौँ भने हेल्मस कोइलको हेल्प लिन्छौँ जुन इजी हुन्छ ठीक छ है अब म यहाँ मजाले के गराउँछु भने अब चट्ट डायग्राम बनाएर डेरिभेसन गरौँ यसको डेरिभेसन अलिक इजी खालको छ छोटो खालको छ बुझ्नुपर्ने कुरा अलिकति धेरै छ है अब ध्यान दिएर यहाँ सुन अब फर्स्टमा हामी के गरौँ भने त्यही कुरा कोइल र त्यसमा अब हामी म्याग्नेटिक फिल्डको डिरेक्सन बनाउला है अब ध्यान दिएर यहाँ सुन सपोज यो छ हाम्रो कोइल र यो हाम्रो कोइल छ कोइलको मैले चट्ट के बनायो चट्ट यस्तो क्रस सेक्सन जस्तो मात्रै बनायो र यसमा इन्टु गर्न सकिन्छ यहाँ म्याग्नेटिक फिल्ड इनवर्ड गएको छ भनेर बुझाउँछ यसले मजाले यो ध्यान देऊ एकदमै इजी छ र हामी अब इलेक्ट्रोन के गर्छौँ भने प्रोजेक्ट गर्छौँ हो मतलब अस्ति जस्तै हाम्रो ए भेक्टरमा जस्तै हामी के गर्छौँ त ल बीम पठाउँछौँ र इनिसियली नै भीमा हुन्छ त्यो हो अब ध्यान दिएर यहाँ सुन जस्तै इलेक्ट्रोन अब कसरी आयो त इलेक्ट्रोन चट्ट हामीले यहाँ पठायौँ ल सट्ट यसरी आयो इलेक्ट्रोन यहाँ छ अरे चट्ट हो यसरी छ मतलब इलेक्ट्रोन पहिला यहाँ थियो स्ट्रेटमा यसरी गइरहेको थियो होरिजन्टल्ली अब इलेक्ट्रोन यसै गरी जान त खोज्छ हो तर लेकिन किन्तु परन्तु यसले गर्छ के भने फोर्स लगाउँछ आरा त्यो पनि परपेन्डिकुलर लगाउँछ किनभने हामीले पठाएकै परपेन्डिकुलर छ त्यही भएर त भन्दैछु परपेन्डिकुलर र प्रोजेक्सन भइरहेछ यहाँ हो र यस्तो भएपछि अब सर्कुलर पाथ देखिन्छ अब ध्यान दिएर हेर है अब त्यो सर्कुलर पाथ मतलब कस्तो भने नि यहाँ ध्यान दिएर हेर्दै चट्ट यो ट्यान्जेन्ट ठ्याक्कै हुनु पर्यो क्या यो यस्तो चट्ट ट्यान्जेन्ट हुनु पर्यो हो र यसरी हुनु पर्यो कि यो चट्ट यहाँ हेर्दा यो जुन सर्कलको आर्क हो यो प्याराबोलिक होइन है ध्यान दिऊ र यसलाई मैले यदि बनाउँदै लगेँ भने एकैछिन ढुकाइ त मलाई हल्का गाह्रो होला जस्तो भयो म यहाँ हल्का यसरी बनाउँछु है एकैछिन यदि मैले यहाँ यसलाई बनाउँदै लगेँ भने ध्यान दिऊ त ल यो लगभग के आउनुपर्छ तर सर्कल आउनुपर्छ ल सर्कल आउनुपर्छ ट्याक्कै सर्कल आउनुपर्छ बुझ्यो र अब यो जुन ग्रीन आर्कको त कतै सेन्टर पनि त होला जस्तै कतै यहाँ सेन्टर मानिदियो ल कतै सेन्टर होला अब यो ग्रीन आर्कको सेन्टर हो अरे बुझ्यो है बुकमा नर्मली यो ठुलो खालको सर्कल बनाएको हुँदैन 4 देखिन्छ भनेर तर यो हाम्रो कोइलको क्रस सेक्सन देखाएको यहाँ म्याग्नेटिक फिल्डको इनवर्ड वाला डाइरेक्सन देखाएको र त्यसपछि यो जुन ग्रीन छ यो इलेक्ट्रोन मुभ गर्ने आर्क हो र यसपछि इलेक्ट्रोन बाहिर निस्किन्छ अब फेरि यही टेन्जेन्सीले गइहाल्छ किनभने हाम्रो त यति मात्रै फिल्ड छ हो यो बनाउन खोजे हो यदि हाम्रो यो फिल्डले पुरै इम्प्याक्ट पार्थ्यो भने टक्कैले कम्प्लिट सर्कल नै बनाउन सक्थ्यो म तिमीलाई यो बुझाउन खोजे ठीक छ है र जरुरी छैन कि यो सर्कल त्यो भित्रै परोस् कहिले सर्कल भित्र पर्ला कहिले सर्कल त्यत्रै होला कहिले सर्कल ठुलो होला यो पाथको सर्कलको कुरा भइरहेछ बुझिन्छ है पाथको सर्कलको ध्यान देऊ अब इलेक्ट्रोन एकछिनपछि जस्तो यहाँ हेर यसले अलिकति डिस्टर्ब गर्यो म यहाँ बनाउँछु ल इलेक्ट्रोन एकछिनपछि यहाँ पुग्ला हेर अब चट्ट ट्यान्जेन्सियली अब यहाँ निक्लिन खोज्यो टेन्जेन्सियली चट्ट ल टेन्जेन्ट बनाएको ठीक छ है अब त्यहाँदेखि फोर्स कसरी लाग्छ भन्दा फोर्स यसरी चट्ट सेन्टरपट्टि लाग्छ अनि बल्ल परपेन्डिकुलर हुन्छ है भनेपछि एकैछिन ढुकाइदियो ल म चट्ट रेडियस बनाउन खोजेँ अब यो जुन ग्रीनको रेडियस ग्रीनमा हेर्दिउ ल दिस इज आवर रेडियस र अर्कोको यहाँ आएर दिस इज आवर नेक्स्टको रेडियस ल चट्ट रेडियस हो कुरो एउटै हो दुईटै बराबर हुन्छ यो बराबर हुनु परिहाल्यो रेडियस चट्ट छ र बुझ्यो र त्यसपछि अब यहाँ लाग्ने फोर्स भने यसरी लाग्नु पर्छ चट्ट 90 मा चट्ट र यहाँ पनि यसरी चट्ट 90 मा लाग्नु पर्यो 90 मा ट्याक्कै यहाँ चट्ट यसरी के लाग्नु पर्यो 90 मा एउटै म्याग्निट्युड हेरेर पहिलो यो टेन्जेन्ट अलि राम्रो देखिने क्या हो ल यो चट्ट के हुनु पर्यो ल त 90 हुनु पर्यो ध्यान दिएर हेर्देऊ र यो जुन लेन्थ छ त यो जुन मैले स्पिडको म्याग्निट्युड देखाउन खोजेको छु यसले यो जुन v छ यो v यहाँ पनि v हुन्छ यहाँ पनि v हुन्छ र यहाँ पनि v हुन्छ बुझिन्छ है काहीँ पनि चेन्ज भएको छैन लामो छोटो धर्को नबनाऊ है लगभग एउटै खालको बनाउन मलाई अहिले अप्ठ्यारो भाषा बनाउनु यहाँ तिमी चाहिँ लगभग सबै एउटै खालको बनाऊ भएर फोर्स पनि उत्रै बनाऊ चट्ट तीन ठाउँमै हो र v पनि तीन ठाउँमा ठ्याक्क बनाऊ र एकअर्कासँग ट्याक्क 90 पनि देखिनु पर्यो भएर बुझिन्छ है र कम्पासले बनाउन सक्छौ यो सेन्टर हुन्छ कसो भन्दै त अलिकति राम्रो देखिने क्या है आलु जस्तो देखिन्छ ल मिलाएर बुझ्न सकिन्छ बुझ्यो है यहाँसम्म लगभग बुझ्यो होला अब हाम्रो काम त्यसबे के छ त ल यो चाहिँ रेडियस निकाल्ने ध्यान देऊ यसको रेडियस होइन नि फेरि स्टुडेन्टले बर्बादै गरिदिन्छ यो हाम्रो के हुन्छ दिस इज आवर कोइलको स्किमेटिक क्रस सेक्सन
बुझिन्छ कोइल भएर बुझिन्छ है र इलेक्ट्रोन भइहाल्यो इलेक्ट्रोन हो यहाँ इलेक्ट्रोन छ अगाडि सट्टा गयो र यहाँ पछि अब यो कर्भ हुन थाल्यो भएर बुझिन्छ सर्कुलर आर्क हो ठ्याक्कै अब यहाँ लेखौँ न हामी फिगरमा लेख्दियो भएर यहाँ के हुन्छ त मोसन अफ इलेक्ट्रोन इन युनिफर्म म्याग्नेटिक फिल्ड बुझ्छौ है मजाले बुझ्छौ युनिफर्म म्याग्नेटिक फिल्डमा लेख्न सक्छौ भनेर लगाएर चट्ट यो फिगरमा लेख्दियौ र हामीलाई यसको चाहिँ रेडियस चाहिएको मतलब यो पाथ हो यो चाहिँ पाथ हो यो सर्कुलर पाथको कुरो भइरहेछ बुझिन्छ है लगभग बुझ्यो होला तर यसलाई हामीले अहिले ओ मान्न नि सक्छ ल चट्ट एकदमै इजी सारा हो र इलेक्ट्रोनको मास अब हामीले यहाँ अहिले एम पनि मानिरहेछौँ ध्यान दियो भएर बुझिन्छ है र इनिसियल्ली नै भीमा छ यहाँ लेखौँ लाएर भी के छ त इनिसियल भेलोसिटी लारा जस्ट डिरेक्सन मात्रै चेन्ज हुने हो म्याग्निट्युड सेमै छ बुझिन्छ है लगभग बुझ्यो होला यो फोर्सलाई मैले एफ लेखौँला नि यहाँ ल एफ भने हाम्रो फोर्स छ एफ फोर्स छ र हाम्रो यो म्याग्नेटिक फ्लक्स डेन्सिटी हाम्रो बी छ यो बी भेक्टर होइन माथि पनि लेखेर आएको छ बुझिन्छ है यो हाम्रो लगभग डायग्राम हुनुपर्छ ठिक छ अब यहाँसम्म काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्नु कमेन्ट फ्रीमा छ बुझिन्छ है अब थोरै यहाँ हामी गर्नु त फर्स्टमा त यहाँ केसमा त लेखेको रहन्छ त पार्ट 1 लेखेको हुन्छ पार्ट 1 मा अहिले हामीले के कुरा गरेको थियौँ भन्दा पर्पेन्डिकुलर प्रोजेक्सन मतलब के बुझ्यो भने त यहाँ अब v जुन छ भेक्टर यो पर्पेन्डिकुलर टु b हुनु पर्यो यसरी हामीले अब इलेक्ट्रोन पठाएको छ बुझ्यो है लगभग बुझ्यो होला अब यहाँ ध्यान दिएर सुनिदियो यस्तो केसमा ध्यान दियो त ल लोरेन्ज साहबले फोर्सको फर्मुला दिनु भएको हो र हैन याद र त ल कि मुभिङ चार्ज बिहेव्स लाइक अ म्याग्नेट इलेक्ट्रोम्याग्नेटिजमको कन्सेप्ट र म्याग्नेटलाई त म्याग्नेटले फोर्स लगाइहाल्छ यो हामीले अगाडि पढेर आएको छ र ठिक छ हामीले क्रस प्रोडक्टमा पनि पढायो होला याद गरौ ओपल ठिक छ है त ल अब यहाँ मजाले लेख्ने हेर है म ल्याङ्ग्वेज धेरै लेखेन यसै क्याल्कुलेसन गर्छु हो अब यसमा फर्स्टमा यसरी गरौँ त ल द फोर्स ठीक छ फोर्स एक्सर्टेड बाई ठीक छ बी भेक्टर अन इलेक्ट्रोन यो जुन छ यसैले अब के दिन्छ भने घुम्नको लागि सेन्ट्रिपिटल फोर्स ध्यान दियो त ल नत्र घुम्नलाई त सेन्ट्रिपिटल फोर्स चाहिन्छ र यो दियो कसले भन्दै त मजाले अब यसकै हो जुन चार्ज मुभिङ चार्जमा जुन बीले लगाउँछ हो त्यो फोर्सले सेन्ट्रिपिटल फोर्स दियो भन्न खोजे यार हाम्रो मेन कन्सेप्ट मुटु नै यही हो के हो न मुटु नै यही हो अब ध्यान दिएर यहाँ और अब यसको फर्मुला के हुन्छ भने बाहिर राख्छौ तिमी क्यू चार्ज बाहिर राख्छौ र त्यसपछि के हुन्छ भेलोसिटी वेक्टर क्रस के हुन्छ त मजाले अब ई म्याग्नेटिक फ्लक्स डेन्सिटी यो हामीले पढेर आछ र एक्जाम्पल अफ क्रस प्रोडक्टमा याद गरौ ओपल है र त्यसपछि यता हो यो के हुन्छ त ल सेन्ट्रिपिटल फोर्स भनेको त mv² बाई r हुन्छ र r भनेको रेडियस अफ पाथ हो यो r भनेको के हुन्छ रेडियस अफ पाथ है बिर्सला फेरि यो r के हुन्छ रेडियस अफ पाथ स्टुडेन्टले बर्बादै के गरिदिन्छ भने त्यसको रेडियस बुझिरहेको हुन्छ रेडियस अफ कोइल हैन रेडियस अफ पाथ चाहिँ हो र ठीक छ है अब q भनेको त हाम्रो e मानौ अहिले इलेक्ट्रोनको चार्जलाई मैले एकछिन e मान्छु ठीक छ अब v क्रस b के हुन्छ vb sin थीटा हुन्छ र बुझिन्छ र यता के आउँछ भने mv² बाई r अब मैले भनेको छु पर्पेन्डिकुलर छ भने अब थीटा त्यसपछि के हुन्छ त 90 डिग्री होला पक्कै पनि यता हामी बुझिहाल्छौँ र ठीक छ है अब यहाँ त्यसपछि sin 90 के आउँछ 1 भनेपछि veb भनेको के आयो मतलब mv² बाई r अब vb लाई छप्काइदेऊ हो काट देऊ अब यसबाट हाम्रो के आउँछ मतलब r इज इक्वल टु के आयो mv बाई be आयो एकदमै नै फेमस फर्मुला यसलाई यसरी पनि लेख्न सकिन्छ मोमेन्टम p बाई be mv भनेको त हाम्रो लिनियर मोमेन्टम हो है यसरी पनि हामी लेख्न सक्छौं यो मोमेन्टम भन्न खोजे है मोमेन्टम यो लिनियर मोमेन्टम लेखे पनि चल्छ ल यो लेख्न सकिन्छ बुझ्यो अब हाम्रो एकदमै नै फेमस खालको फर्मुला हो अब ध्यान दिएर यो फर्मुलामा अब्जर्भ गराएर एकदमै नै तिम्रो रोमान्टिक फ्याक्ट तिमीले यहाँ देख्न सक्छौ जस्तै यहाँ हेर्दा ल यो जुन रेडियस छ ध्यान दिऊ मास त कन्स्ट्यान्ट जहिले पनि इलेक्ट्रोनको चार्ज पनि जहिले पनि त्यही हो अब यहाँ v र b मा डिपेन्ड गर्छ यदि तिमीले b लाई कन्स्ट्यान्ट राख मतलब यही नै तिमीले कोइल युज गरेर आछ र एक्ज्याक्टली त्यही छ हाम्रो b को म्याग्निट्युड भने अब के हुन्छ न r प्रोपोर्सनल टु v मतलब यहाँ त्यसमा लेख र यहाँबाट हामीले दुईटा कुरा बुझ्न सक्छौं के बुझ्छौं मतलब r प्रोपोर्सनल टु v अर्को पनि के बुझिन्छ भने r प्रोपोर्सनल टु 1 बाई b बुझिन्छ बुझ्यो लगभग बुझ्यो र अब यो कति बेला आउँछ भन्दा त ल यो माथिको कति बेला आउँछ भने when को अब m र e त कन्स्ट्यान्ट हो भनेपछि when b इज कन्स्ट्यान्ट यो कति बेला हुन्छ भन्दा त ल when v इज कन्स्ट्यान्ट यो v कन्स्ट्यान्ट वाला यस्तो गर्ने हो ध्यान दिएर हेर्दियौ र है ठीक छ मजाले यहाँ हेर्दियौ त अब यसबाट के बुझ्यौ भने यदि b तिमी एउटै राख्छौ भने जति धेरै तिमीले भेलोसिटी दिन्छौ त्यति ठुलो रेडियस हुन्छ र
मतलब के बुझ्यो त ल रेडियस प्रोपोर्सनल टु भेलोसिटी हेर मतलब के बुझ्यो सपोज हाम्रो बी यही छ कोइल यही छ हेर हेल्मट्स कोइल यही राखेको छ अब तिमीले सपोज अब एक्स वाई जेडमा फरकमा दियो हेर अब एक्स भन्दा वाई भन्ने ठुलो छ स्पिड जेड अझै ठुलो छ भने अब के हुन्छ रेडियस R1 R2 R3 पनि बढ्दै जान्छ र मतलब जति स्पिडमा जान्छ इलेक्ट्रोन त्यति ठुलो सर्कल बन्छ जति स्पिड घटाउँछौ त्यति सानो सर्कल बन्छ बुझिन्छ है यसले त्यो भन्न खोज्या हो डाइरेक्टली प्रोपोर्सनल मतलब अब सेकेन्ड केसमा के छ भने भेलोसिटी चाहिँ कन्स्ट्यान्ट मतलब एउटै हामीले अब म्याग्निट्युड पठाउ हेर उत्तिकै छिटो पठाऊ तर हामी बी चाहिँ चेन्ज गरौँ कहिलेकाहीँ हाम्रो एकदम विक खालको कोइल राख कहिलेकाहीँ पावरफुल खालको राखिदियो हेर अब बी को म्याग्निट्युड चेन्ज गर अब यसबाट के बुझ्छ भने बी साथ इन्भर्स छ मतलब यदि यो बी स्ट्रङ हुन थाल्यो भने रेडियस छोटो हुन्छ र अब र जति बी विक छ त्यति रेडियस ठुलो हुन्छ र मतलब बी साथ त्यसमा के छ इन्भर्सली प्रोपोर्सनल मतलब के बुझ्यो भने त ल यदि तिम्रो एउटै स्पिडमा तिमीले फरक स्ट्रेन्थ अफ म्याग्नेटिक फिल्ड तिम्रो जुन छ युज गरिरहेको छ भने के हुन्छ त ल रेडियस अब जति स्ट्रङ छ म्याग्नेटिक फिल्ड त्यति सानो हुन्छ र बुझिन्छ है र त्यसपछि यदि म्याग्नेटिक फिल्ड एउटै खालको युज गरिरहेको छौ र फरक भेलोसिटी पठाउँछौ हेर मजाले इलेक्ट्रोनको भने के बुझिन्छ भने त ल जति फास्ट इलेक्ट्रोन गयो त्यति ठुलो रेडियस बनाउँछ पाथको बुझिन्छ है त्यो कुरा यहाँ अब्जर्भ गर्न सकिन्छ एकदमै नै महत्त्वपूर्ण कुरा छ र बुझिन्छ मजाले बुझिन्छ र दुईटै भेरिएबल छ भने के हुन्छ भने त ल बी बाई बी को रेसियोसँग प्रोपोर्सनल छ यसरी पनि बुझ्न सक्छौ ठीक छ यसरी अब अलिकति फर्मुलाको फिलिङ्स लिने ठीक छ जस्ट घोक्ने काम मात्रै नगर्दियौ ठीक छ है अब यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडा माथि पनि हेर्दै गएर युट्युबमा हाम्रो प्यारो च्यानल राज पराजुले क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर एन्ड इफेक्टिभ कन्टेन्ट्स लिएर आउँला ठीक छ है अब मजाले तिमी यो स्क्रिनशट लिन सक्छौ अब म हल्का अर्को डेरिभेसनतिर जान्छु थोरै सानो खालको छ अरे यो म हल्का सर्ट सफाइमा लागिहाल्छु ठीक छ है त्यसलाई एकैछिन रुका हामी पार्ट 1 मै छौँ अझै पनि त्यस्तो केही पनि चेन्ज गरेको छैन एकैछिन रुका है त्यसलाई अब यो फर्मुला तिमीले बुझिहाल्यो आर भनेको एमभी बाई बीई एकदमै नै फेमस खालको फर्मुला हो ध्यान दिएर पढ्देऊ ल अब यसपछि हामी अरू कुरा के पनि निकाल्न सक्छौँ ध्यान दिएर सुन्नु त ल अब यो गोलो घुमिहाल्यो भनेपछि यो एक चक्कर काट्न जुन छ ध्यान दिएर यसलाई भन्छौँ हामी अब टाइम पिरियड भनिदिउँला हो मतलब यो सर्कल पुरै बनाउनलाई टाइमलाई भन्न सक्छौँ हामी टाइम पिरियड अब टाइम पिरियड निकाल्ने एउटा फ्रिक्वेन्सी निकाल्नुला एंगुलर फ्रिक्वेन्सी निकाल्नुला यो जे पनि निकाल्न सकिन्छ न्यूमेरिकल्समा जे पनि सोधा हुन्छ फेरि है अब ध्यान दिएर यहाँ हेर्दै एकचोटि यहाँ ध्यान दिएर सुन्नु त ल अब फर्दर मोर फर टाइम पिरियड यसलाई हामी क्यापिटल टी लेखौँला हो अब टाइम पिरियड भनेको के हुन्छ त ल मजाले ध्यान दिउ त ल के हुन्छ भनेको यो अब यो डिस्टेन्स बाई के हुन्छ त मजाले अब स्पिड लेख्न सक्छौँ भन्नु सर कहाँबाट आयो यहाँ त हामीले पढाइन्थ्यो कि भी भने के हुन्छ डी बाई टी अब बुझेन आफै लगभग बुझ्छ र अब त्यसो टी भने के हुन्छ डी बाई भी ठिक छ है अब अर ध्यान दिउ त ल अब टाइम पिरियड त टी अब जुन सर्कल टोटल बनाउन भन्न खोजेको अब यहाँ टोटल हाम्रो पाथ के हुन्छ भने म यहाँ गर्दैछु डिस्टेन्स भनेपछि के हुन्छ टोटल अब यो 2 पाई आर सर्कमफरेन्स र है त्यसपछि के हुन्छ यहाँ 2 पाई आर होला स्पिडको म्याग्निट्युड हाम्रो v छ र डाइरेक्सन पनि हेर्छौ भने भेलोसिटी भन्ने हो अब ध्यान दिएर यहाँ अर अब टी त त्यसपछि के आउँछ भने यो 2 पाई यो त अहिले हामीले पढाएर यहाँ मोमेन्टम mv बाई के छ भने be छ र यहाँ पनि v छ यहाँ हामी लेखौँला अहिबाट हो विन हो अब मैले नम्बर लेखेँ सायद हो आर भने के छ त ल mv बाई be उता हालिदिएको अब यहाँ काटिरहेछ र छप्काइदियो अब यसबाट लास्टमा त्यसपछि के आयो भने अब टी भयो त्यसपछि के आउँछ 2 पाई m बाई बीई आयो यो एकदमै नै फेमस फर्मुला हो ध्यान दिएर हेर्देऊ हो अब यसबाट तिमीले एकदम डेन्जर अब्जर्भेसन दियो होला र राति निन्द्र उड्ने खालको अब्जर्भेसन छ अरे यहाँ यसबाट के बुझ्यौ त ल यो इनिशियल स्पिड भेलोसिटीमा केमा डिपेन्ड गर्ने र मतलब के बुझ्यौ न ध्यान दिउ त ल टी त डाइरेक्ट अब 2 पनि कन्स्ट्यान्ट पाई पनि कन्स्ट्यान्ट m पनि कन्स्ट्यान्ट डी पनि कन्स्ट्यान्ट यो जहिले सेमै हुन्छ भनेपछि यसबाट त्यसमा के आउँछ त टी प्रोपोर्सनल टु 1 बाई b यसको मतलब तिमीले के बुझ्यौ त ल कि जति स्ट्रङ्गर जति बी को भ्यालु बढ्छ जति स्ट्रङ्गर म्याग्नेटिक फिल्ड छ त्यति सानो टाइममा सर्ट सर्कल बनाइहाल्छ अब जति तिम्रो विक खालको छ त्यति टाइम बढ्छ मतलब त्यति धेरै टाइम लाग्छ सर्कल बनाउनलाई तर टाइम त्यसमा के छ सेमै हुन्छ र यदि तिमीले अब भेलोसिटी सेम पठायो भने यो कहाँ डिपेन्ड गर्छ v मा अब तिमी जतिसुकै स्पिडमा पठाऊ त्यो सेम टाइममा सर्कल बनाउँछ र मैले भने छैन कि सेम साइज हो रेडियस त तलमाथि भइहाल्छ र ध्यान दिउ त ल हामीले v त रेडियसलाई डिटरमाइन गर्छ यसले v ले त हामीले अघि पढिसकेका छ र तर यसबाट के चाहिँ बुझ्यौ त ल टाइममा चाहिँ अब v को केही पनि इम्प्याक्ट छैन र
तिमी जस्तै यदि तिमी कोइल मेन्टेन गर्छौ भने अब तिमी इलेक्ट्रोनलाई 10 मा पठाऊ, 20 मा पठाऊ, 30 मा पठाऊ, 40 पठाऊ, निक्लिन्छ अहिले पनि एउटै टाइममा हो र कि टक्क एउटै टाइममा मैले अब एउटा सर्कल बनाउन सक्छ। तर कुरा के हो भने सर्कल चाहिँ फेरि सानठुलो हुन सक्छ, आरामले हुन्छ र त्यो चाहिँ फेरि है लगभग बुझ्यो होला। यो कुरो एकदमै महत्त्वपूर्ण खालको सकिङ खालको यहाँ के छ भने अब्जर्भेसन छ। पछि हामी पढ्छौँ र साइक्लोट्रोन भन्ने कन्सेप्टहरू पढ्छौँ र तिमीले LHC भनेर सुन्या होला र लार्ज हेड्रोन कोलाइडर नपत्याएर नेटमा सर्च गरेर तिमीले LHC त पढेकै होला र एकदमै फेमस खालको हाम्रो अब त्यो ह्युमन खालको म्यानुफ्याक्चरिङ हो त्यो कि मान्छेले बनाएको सबभन्दा कम्प्लेक्स कुरा पर्छ र त्यो र त्यसमा पनि हामी पछि यो प्रिन्सिपलहरुमै काम गर्छ के त्यसले। र त्यसबाट के बुझिन्छ भने त ल कि टाइम डिपेन्ड गर्ने भनेको B को स्ट्रेन्थमा मात्रै हो, कुन भेलोसिटीमा प्रोजेक्सन गर्यो त्यसमा डिपेन्ड गर्दैन। टाइम एकदमै नै महत्त्वपूर्ण खालको यो के हो त ल अब्जर्भेसन प्लस एकदमै महत्त्वपूर्ण खालको हाम्रो अब्जेक्टिभ क्वेशनको लागि यो पोइन्ट हुन्छ र ठीक छ है। अब यसै गरी फ्रिक्वेन्सी त के भन्नु र अब फ्रिक्वेन्सी के हुन्छ त ल साइकल्स पर सेकेन्ड हो। 1 सेकेन्डमा कतिवटा चक्का बनाउँछ यसले, सर्कल बनाउँछ हो। सिम्पल यसको उल्टा त्यसबे यो के हुन्छ 1 बाइ टाइम पिरियड अर्थात् त्यसबे के आउँछ त ल BE/2πm मतलब के बुझ्यौ त ल जति स्ट्रङ्गर B छ त्यति धेरै अब फ्रिक्वेन्सी आउँछ। मतलब जति स्ट्रङ्गर B छ त्यति तिम्रो अब धेरै सर्कल बन्छन् भन्न खोजे अब एकदम इजी छ र त्यसपछि यहाँ लेख्न सकिन्छ फ्रिक्वेन्सी डाइरेक्टली प्रोपोर्सनल टु B। यो पनि केमा डिपेन्ड गरेन भन त ल इनिशियल जुन भेलोसिटीमा तिमीले प्रोजेक्ट गरिरहेको थियो त्यसमा डिपेन्ड गरेन ठीक छ है। यो दुईटा कुरा अलिअलि बुझ्यो होला। तिमीलाई सपोज चाहिएला एंगुलर भेलोसिटी मतलब ओमेगा निकाल्नु पर्ला। ओमेगा पनि एकदमै इजी छ रे, यता कतै गरिदिन्छु रफमा धेरै सजिलो छ त्यो। अब ओमेगा निकाल्नु पर्यो भने के हुन्छ भन्दा त ल अब यो 2π बाइ हाम्रो टाइम पिरियड हुन्छ र एकदमै इजी है। अब ओमेगा भने के हुन्छ भन्दा त ल 2π अब t को फर्मुला अहिले के आथ्यो भन्दा ल 2πm/BE आको थियो ह। अब 2π काट्यो भने त्यसपछि अब ओमेगा त्यसपछि के आउँछ भन्दा त ल BE/m आयो। के आयो भन्दा त ल अब BE/m आयो। यो भनेको हाम्रो एंगुलर फ्रिक्वेन्सी बुझिन्छ अथवा एंगुलर भेलोसिटी एकदमै इजी छ। हामीले अगाडि पढेर आएको छ सर्कुलर मोसनमा ठीक छ है। अब यो पनि मजाले तिमीले अब लेख्न सक्छौ गरा। त्यही भएर हामीले त्यसपछि के निकाल्यो भन्दियौ त ल हामीले निकाल्यो यहाँ हेर त ल फर्स्टमा निकाल्यो रेडियस निकाल्यो, त्यसपछि के निकाल्यो भने टाइम पिरियड निकाल्यो, त्यसपछि हामीले फ्रिक्वेन्सी निकाल्यौं, त्यसपछि हामीले अब एंगुलर भेलोसिटी पनि निकाल्यौं। यति लगभग तिमीले अब 4-5 वटा क्वान्टिटी बुझ्यौ भने यो लगभग पुरै तिम्रो मोसन अब एकदम इजी गरी सल्भ भइहाल्छ र न्युमेरिकल्समा हामीलाई एकदमै नै धेरै हेल्प हुन्छ ठीक छ है। अब यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडा माथि पनि हेर्दै हो र युट्युबमा हाम्रो प्यारो च्यानल इराज पराजुली क्लासेस छ। तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर एन्ड इफेक्टिभ कन्टेन्ट्स लिएर आउँछु।